नुवाकोटको म्यागाङ गाउँपालिका वडा नम्बर 4 किम्ताङका यी 51 वर्षीय पूर्णबहादुर तामाङको परिचय र दैनिकी फेरिएको छ। जीवनको सुरुवाती समय भेडा चराएर बिताएका यिनको उर्वर समय भने खाडी मुलुकमा पसिना बगाएर बित्यो। तैपनि आफ्नै ठाउँमा केही गर्ने र आफ्नै काम गर्ने यिनको सोच र जाँगर यसरी भरिएर आए कि साउदी अरबमा 16 वर्ष 6 महिनाको अभ्यस्त जीवनलाई चटक्कै छाडेर यिनी 13 वर्षदेखि मातृभूमिमा छन्। त्यो पनि संसारभर रुचाइएको रेनबो ट्राउट माछा पालनका लागि। 25 वर्ष उमेरसम्म चाहिँ मैले भेडा चरायो, भनौँ न 12 वर्ष भेडा चरायो, अनि त्यसपछि तपाईँको विदेशको सिलसिलामा साउदी अरबमा मैले साउदी अरबमा चाहिँ तपाईँको 16 वर्ष 6 महिना काम गऱ्यो। अनि त्यहाँबाट फेरि अब यहाँ यो गल्फमा होइन, यो युरोपमा जान्छु भनेर, युरोपमा जान्छ भनेर अब आउँदाखेरि अब हरेक मेन पावरमा जाँदा के गर्छ, यो केही सिप नलाग्ने रहेछ। युरोप भन्ने चिजमा चाहिँ त्यत्तिकै जानु नमिल्ने रहेछ होइन, मान्छेले अब एजेन्टहरूले झुट बोल्ने, यसरी म पठाइदिन्छु 10 लाख 20 लाख भन्ने अब त्यस्तो गर्दो रहेछ होइन। त्यही हिसाबले फेरि अब म 1-2 वर्ष चाहिँ त्यतिकै आल्माल्यो, अनि आल्माले पछि तपाईँको फेरि मैले चाहिँ यो अब नयाँ नाउँलो के गर्ने त भन्दाखेरि होइन, यो अब यस्तो ककनी नै हेर्दाखेरि त माछाहरू पाले रहेछ, रेम्बो टावर चाहिँ अब आगो रहेछ, अनि जापानिजबाट यो अब 20-22 वर्ष जति भयो र यो आगो, अनि हाम्रो खोलामा पनि अब यसो पार मेरो साइला भाइले अब यो प्राविधिकहरू लिएर यो खोलामा हेरे रहेछ भाइले, ऊ तलदेखि नै चाहिँ अब तलदेखि नै हेर्दै आउँदाखेरि प्राविधिक चाहिँ यो माछा हुने रहेछ यो ठाउँमा भनेर चाहिँ भन्नुभएर चाहिँ त्यही भएर फेरि मैले चाहिँ अब हामी नै एउटा नयाँ नाउलो अब गरौँ न भनेर चाहिँ अब अर्कोले नगरेको चिज अब यो ठाउँमा भनेर गरे सुरु गरेको। नेपालमै ट्राउट माछा व्यवसाय नुवाकोटबाट सुरु भएको हो। ककनीबाट सुरु भएको ट्राउट माछा पालन र व्यावसायिक उत्पादन अहिले आन्तरिक रूपमा प्रशस्त विस्तार भएको छ। यही उत्पादन हुने मध्येको यो किम्ताङ ट्राउट माछा उत्पादन केन्द्र र यसका सञ्चालकले अहिले नुवाकोटमा पाइने ट्राउट माछामध्ये सबैभन्दा स्वादिलो माछा उत्पादनको पङ्क्तिमा देखिएको छ। समुद्री सतहदेखि 1800 मिटर उचाइमा भइरहेको यो व्यावसायिक खेतीको सोच समुद्री किनारा वरपर नै यिनले बुनेका थिए। आफूले काम गरेको कम्पनीले गरिरहेको प्रगति देखेर पूर्णबहादुर तामाङ आफ्नै काम गर्ने वा व्यवसाय गर्ने अठोट फरेर नेपाल आए। 550 बेसिक सेलरीमा गएको, 1650 चाहिँ मैले बेसिक पनि बनाएँ तपाईँको, अनि अर्काको सानो म जाँदाखेरि त्यो कम्पनीमा हामी नेपाली 8 जना गएको थियो, केरला 6-7 जना, फिलिपिन्स 6-7 जना, जम्मा अब 20-21 जना मान्छे थियो। त्यहाँ गर्दा गर्दा हामीले त्यसरी काम गर्दा गर्दा नि तपाईँको त्यो कम्पनी यति हाइट भयो कि तपाईँको अब गिलास फ्याक्ट्रीदेखि लिएर तपाईँको एल्युमिनियम विभिन्न ठुलो भयो सर। अब हामी काम गर्नेले राम्रो गरिदिएर मार्केट पायो भने चाहिँ अब यो व्यवसाय गर्ने मान्छे त एकछिनमा हाईमा जाने रहेछ भन्ने सोच आयो, अनि त्यही भएर नि मैले नि अब ठुलो गर्नु नसके नि आफ्नो नेपालमा बसेर अब यति साथीहरूले चिन्ने जान्ने अब आफ्नो दे अब आफ्नो चाहिँ भनौँ न अब आफ्नो जिल्लावासीले भयो भने यो फलानु यसरी चाहिँ व्यवसाय गरेरहेछ यस्तो अब अनाकान्तर ठाउँमा आएर अनि अब भन्नुहोस् भनेर चाहिँ म लागि परेँ तपाईँको। 8 वर्षदेखि व्यावसायिक रूपमा उत्पादन भइरहेको किम्ताङको यो रेनबो ट्राउट माछा पालनमा 70 लाख लगानी भइसकेको छ। यहाँ 2068 साल मङ्सिरबाट माछा पालन सुरु भएको हो। वैदेशिक रोजगारीबाट आर्जन भएको रकमले जोडेको खडेरी बिक्री गरेर पखेरोमा यसरी लगानी गरेका यी पूर्णबहादुरलाई सुरुमा अत्यास लागेको थियो। 23,40,000 रुपियाँ लगानी सकिँदा पनि उत्पादनको सुरसार नभएको उनको स्मरण छ। माछा अब वर्षमा 10 क्विन्टल मात्रै उत्पादन गऱ्यो भने 10 लाख त्यतिकै आउने रहेछ। मैले दानाको पनि हिसाब गरेन रहेछ, आफ्नो नम्याक पनि हिसाब गरेन रहेछ, अनि त्यत्तिकै हावामा आएछ क्या तपाईँको यहाँ आएपछि, अनि आखिर सबै हिसाब गरेर त माछा त हुने रहेछ, दाना पनि फेरि अब तपाईँको त्यही 10 पोखरी बनाएर थोरै माछा पालेर चाहिँ नहुने रहेछ, अलि धेरै स्केलमा पालेर धेरै उत्पादन गरेर अनि त्यस्तो गर्नुपर्ने रहेछ। मैले सुरुमा चाहिँ म पनि एकदम हावामै आयो क्या तपाईँको, लगानी खोलामा फसिसकेपछि जस्तो अब ढुङ्गाहरू भयो होइन, यो सिमेन्टहरू सबै अब यहाँ फसिसकेपछि 10 लाख रुपियाँ यहाँ सितिसकेपछि मलाई अलिक गाह्रो महसुस भयो क्या तपाईँको, पानी पैसा त ख्यालख्यालमै गइहाल्यो भनेर अब फेरि छोडौँ भने पनि यस्तो सोच पनि आयो क्या बिचतिर, अनि यो छोड्नु हुँदैन, यो छोड्यो भने मलाई अब मेरो नाम त पछाडि आउँला, अब मेरो बाबु आमाको अथवा मेरो दाजुभाइहरूको अगाडि आइन्छ क्या, फलानाको भाइले, फलानाको दाइले, फलानाको छोराले हेर्नु त एकछिन हावामा चाहिँ आयो, अब यस्तो काम गऱ्यो, अब सकेन छोड्यो
भनेर नाम अगाडि आउँछ भनेर मैले त्यही हिसाबले चाहिँ तपाईँको फेरि काम होइन यो अगाडि बढ्नुपर्छ यो छोड्नु हुँदैन भनेर मैले चाहिँ तपाईँको यो अब फेरि मेरो 22-23 लाख 40 हजार सित्यो फेरि साथीहरूले सहयोग मागेर अब त्यस्तो डबल नै मैले चाहिँ लगानी गरेँ तपाईँको तर अब अवस्था फेरिएको छ आफ्नो उत्पादनलाई बिक्रीका लागि बजारको समस्या झेलेका यिनले आफ्नै बिक्री केन्द्र समेत सञ्चालनमा ल्याएका छन् आफ्नै परिवारका सदस्यहरू मिलेर भइरहेको ट्राउट माछा पालनले अहिले यिनलाई खुसी दिएको छ अहिले 9 वर्ष भयो अब चाहिँ म सन्तुष्ट नै छु तपाईँको किनभने अब आफ्नो बालबच्चा पालिरहेछ बच्चाहरूले भएर झिना मसिना अब खाइरहेछ परिरहेछ अब पैसा जति कमाए पनि नपुग्ने रहेछ एउटा आँखाको लागि मात्रै रहेछ तपाईँको होइन सम्पत्ति भन्ने चिज अब आफू गएपछि अब त्यतिकै सिद्धि नै रहेछ त्यही हिसाबले अब जब आफू आफ्नो साथ हुन्छसम्म यसो त्यसो चाहिँ गरेर चाहिँ भनौँ न अब माछा पालेर यसमैमै चाहिँ म आत्मनिर्माण चाहिँ मेरो गर्ने चाहिँ बच्चाहरू पनि विदेश गएन भने उनीहरूले नै आफ्नै अब कम्पनीमा आफ्नै उसमा ठाउँमा चाहिँ काम गरेर अब 1-2 पैसा यसमै बजेट गर्नु लगाउने मेरो सोचमा छु म चाहिँ संसारभर रुचाइएको ट्राउट माछा 20 डिग्री सेल्सियसभन्दा कम तापक्रम हुने सङ्ग्लो पानीमा मात्र हुन्छ त्यसैले पनि यो हिमालको काखमा रहेको किमताङमा असाध्यै राम्रोसँग हुर्किरहेको छ यही पोखरी र माछा पालन हेरेर पूर्णबहादुर तामाङका छिमेकी दमाई घले समेत फुरुङ्ग छन् यसरी जङ्गलको बीचमा कोही आएर लाखौँ लगानी गर्लान् भन्ने नै यिनले कल्पना गरेका थिएनन् यो जङ्गलमा अब पहिला यस्तो होला भन्ने आशा थिएन यस्तो जङ्गलमा यस्तो बनायो गर्नुभयो अनि हामी पनि यही छर छिमेकी नै हो अब उहाँले गरेको देख्दाखेरि हामीलाई पनि यति अब आफूलाई पनि अब तागत भए आफूले पनि गर्नु सक्यो भने बुढेसकाल भएन भने हामी पनि गर्नु मन लाग्छ यसरी छिमेकीलाई समेत प्रेरणा बनेको किमताङको ट्राउट माछा पालनको सुरुवातमा यी पूर्णबहादुर तामाङका दाजुभाइ पनि सक्रिय रहेका थिए भाइहरूले गाउँमा गर्न लागेको काम देखेर विदेशबाट फर्किएका पन्तबहादुर तामाङ पनि बसे 2012 मैले दिन पनि तिरेँ यहाँ आउँदाखेरि भाइहरूले चाहिँ साइला भाइ र माइला भाइले यहाँ डोजर लिएर खेतालो लाएर यहाँ जोडिरहेको रहेछ मन छक्क पऱ्यो पहिला म यही ठाउँमा जन्मेको हो म जन्मेको ठाउँमा त भाइहरूले के बनाउँछ स्वर्गै बनाउनु लाएर चाहिँ के हो भने जस्तो लाग्यो अनि यसो हेरेको अनि 18 पोखरी हुने रहेछ यहाँ अब हामी दाजुभाइ सबै मिलेर यहाँ माछा पाल्ने टावर के अरे फर्मको नाम पनि दाजुभाइ टावर माछा फर्म भनेर राख्ने भन्ने सल्लाह भयो करिब 1 वर्ष त म एक्लै बसेँ यहाँ कहिले माछा कुकुर बाख्रा के अरे बुङ्गुर पनि थियो म एउटा एक्लै नभ्याउने भएपछि लो मैले नसक्ने भयो तपाईँहरू बस्नु पऱ्यो भाइ तिमीहरू गर्नु पऱ्यो तिमीहरू बस्नु पऱ्यो भनेर भाइ र बुहारीलाई जिम्मा लगाइदिएको अनि त्यसपछि फर्म पनि भाइको नाममा मात्रै दर्ता गऱ्यो भाइले त भन्दैछ अहिले पनि यहाँ होमस्टे बनाउने 2020-2020 चाहिँ लक्ष्य पुर्याउने गरी यहाँ के अरे ठुलो होमस्टे बनाऊँ सालै पछि मान्छेहरू बढ्दै आइरहेको छ भन्दैछ भाइले नुवाकोटको त्रिशुली बजारबाट 27 किलोमिटरको दूरीमा रहेको यो किमताङ रेनबो ट्राउट माछा पालन भइरहेको फर्ममा पुग्नका लागि सडकको सहज पहुँच रहेको छ नुवाकोट र थादिङका कतिपय आन्तरिक पर्यटकहरू यहीँ आइपुगेर माछा खाने गर्दछन् यहाँसम्म आउन नसक्नेहरूका लागि बेदु नगरपालिका वडा नम्बर 9 माछा पोखरीको मत्स्य अनुसन्धान केन्द्रसँगै रेस्टुरेन्ट सञ्चालनमा आएको छ माछा पालन केन्द्रमा आइपुग्नका लागि बेदु नगरपालिकाको भैरमकोट देउराली म्यागङ डाँडा हुँदै किमताङ पुग्न सकिन्छ नुवाकोटको बेदु नगरपालिका किस्पाङ गाउँपालिकाका मात्रै होइन धादिङको नेत्रावती गाउँपालिका खनायावास गाउँपालिका लगायतका स्थानबाट समेत यहाँ माछा खान आउने गरेका छन् कुनै समय यहाँको माछा बोकेर बिक्री गर्न टाढा जानु परेको अवस्था र अहिले यही माछाको पारखीहरू आउने गरेको तुलना गर्छन् पूर्णबहादुरका दाई पन्तबहादुर तामाङ किमदाङ भन्ने गाउँलाई त सिद्धिमिति नचिन्ने ठाउँलाई तपाईँको यहाँको माछा किमदाङ नुवाकोट जिल्ला किमदाङको माछा पोखरा पुऱ्यायो रसुवा पुऱ्यायो पहिला हाम्रो चाहिँ त्रिशुलीमा रेस्टुरेन्ट नराख्दाखेरि नहुँदाखेरि अहिले हामीले चाहिँ पोहोरको साल 6 क्विन्टल रसुवाबाट ल्यायो 3 क्विन्टल के अरे सिन्धुबहादुरबाट ल्यायो म आफै गाडी लिएर गएर तपाईँको सत्यदेवी यता धादिङ जिल्ला सत्यदेवी खनियावास गाउँपालिकाको प्रमुख उपप्रमुखहरू भनौँ त्यहाँको
प्रतिनिधिहरू भयो, त्यहाँको चाहिँ दार्जिलिङ जिल्लाको एसपी डिएसपी सिडिओ एलडिओ यहाँ आएर के अरे एकदम राम्रो ठाउँ रहेछ, यस्तो ठाउँमा यस्तो बनाउनु भयो, तपाईँहरूलाई धन्यवाद, खुसी लाग्यो, तपाईँहरूले यस्तो माछा पालेर हामीले पनि खानु पायो, कति मिठो माछा रहेछ भने यो माछामा तपाईँ ओमेगा 3 भन्ने एउटा तत्त्व पनि पाउँछ अरे तपाईँको के अरे विज्ञहरूले त्यही भन्छ, भन्नुभयो खानुभयो आउनु खानुभयो। अब तपाईँ किस्पङ गाउँपालिका छ हाम्रो, अब छिमेकी किस्पङ गाउँपालिका अब त्यहाँको प्रमुख उपप्रमुखहरू आउनुभयो, तपाईँको विदुर नगरपालिकाको त अब झन् 2 घन्टा 1.5 घन्टाको बाटो हो बाइकमा, उहाँहरू आउनुहुन्छ खानुहुन्छ जानुहुन्छ भने सस्तो पनि सस्तो छ अरू ठाउँमा। यसरी पारिवारिक रूपमा सुरु भएको निजी व्यवसायले गाउँपालिका र गाउँकै नाम पर परसम्म पुग्ने अवस्थाको सृजना भएको छ। सुरुमा भएको दुःख पनि अहिले सुखको महसुस पूर्णबहादुर तामाङ र उनको परिवारलाई हुन थालेको छ। भएभरका 18 पोखरी 2072 सालको भुइँचालोका कारण चुइने भए पनि माछा पालनमा चाहिँ केही समस्या परेको छैन। पोखरीबाट पानी चुहिरहे तापनि उनले निरन्तर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। सुखको काम गरियो जस्तो महसुस गरेका पूर्णबहादुरकी श्रीमती आशामाया तामाङलाई अब पोखरी मर्मत गर्ने रहर छ। अहिले त पहिला त दुःख जस्तो लागेको थियो, अहिले सजिलै जस्तो छ, पोखरी सबै फुटेछ, त्योहरू सबै मर्मत गर्नु बाहे हुन्छ। मलाई त बिदु नगरपालिका वडा नम्बर 9 माछा पोखरीमै रहेको यो किमताङ ट्राउट रिसोर्टमा भन्दा यही माछा पालन केन्द्रमा अझ सस्तोमा माछा उपलब्ध हुँदै आएको छ। रिसोर्टमा जिउँदो ट्राउट माछाको 1300, फ्राई गरेको 1500 र ग्रेभीको 1600 रुपियाँ प्रति किलोमा बिक्री गरिँदै आएको छ। माछा पालन केन्द्र किमताङमै आएर माछा खरिद गर्ने वा यही बनाउन लगाएर खानेलाई 100 रुपियाँ कम रहेको छ। यसरी यहाँ आइपुग्ने पाहुना अतिथिहरूको चाहना अनुसारको स्वादमा समेत किमताङ ट्राउट माछा फर्मले सेवा दिँदै आएको छ। मलाई दाना बनाउन आउँछ, माछा के अरे सफा गर्न आउँछ, सबै थोक आउँछ। यहाँको काम त किलोको मैले काँचो 1200 अनि फ्राई गरेको 1400, ग्रेभीको 1500 लिन्छ। आफै बेच्छु, आफै गर्छु, मान्छे आएपछि पकाउने नभए आफ्नो काम गर्ने। अहिले बिदु नगरपालिकामा आफ्नै लगानीमा ट्राउट माछा खुवाउनकै लागि सञ्चालनमा ल्याएको यो रेस्टुरेन्ट हुनुभन्दा पहिला पूर्णबहादुर तामाङलाई बजारीकरणको शास्ति थियो। पोखरी भरि भएको माछा बिक्रीको चिन्ताले रातो दिन पिरलोमा परेका यिनी आफै माछा लिएर बिक्रीका लागि पोखरासम्म पुगेका थिए, तर अहिले अवस्था फेरिएको छ। माछा उत्पादन भयो, बिक्री गर्ने ठाउँ भएन क्या तपाईँको, अनि नभएपछि के गर्ने भन्दाखेरि त्रिशुलतिर यसो राखेर अहिले चाहिँ जेस् मेरो आफ्नै मात्र उत्पादन काटिरहेको छ, अहिले अलिकति सास फेर्ने ऊ भइरहेछ तपाईँ, अनि मलाई मार्केट नपाएर चाहिँ म अहिले लसमा नै तपाईँको, अहिले 1 वर्ष भयो मलाई चाहिँ अलिकति त्रिशुलमा राखेर चाहिँ मेरो माछा चाहिँ अहिले चाहिँ मलाई प्रफिटमा जान्छ कि भने मैले सङ्घ चाहिँ अब लागेर मलाई विश्वास भइरहेछ अहिले। झन्नै 1 वर्षदेखि मात्र उत्पादन लिन सकिने यो माछा दाना खुवाएर पाल्नुपर्ने भएकोले लागत धेरै देखिएको छ। सामान्य व्यवस्थापन नमिल्दा पनि लगानी स्वाहा हुन सक्ने यो जोखिमपूर्ण व्यवसायलाई असाध्यै मेहनतले जोगाएका छन् यी पूर्णबहादुरले। अहिले यिनको रेस्टुरेन्टमा माछा बिक्रीको चाप यसरी बढेको छ कि आफ्नो उत्पादनले नभ्याएर रसुवा र सिन्धुपाल्चोकबाट ल्याउने गरेका छन्। आधुनिक तरिकाले तपाईँको एकदम राम्रो तरिकाले अब जिन्दगी हुने गरी बनाउने सोच छ, अनि तपाईँको अहिले भनौँ न अहिले मैले एउटा ऊ भरेछ अनि त्यसमा चाहिँ फेरि यो 18 पोखरी सबै चुहिरहेको छ तपाईँको, मेरो एउटा नै राम्रो छैन तपाईँको, माथिबाट पानी यत्रो हाल्यो भने तपाईँको तालाई यत्रो पुग्छ, अनि त्यही हिसाबले अब त्यो दियो भने अब यहाँ कमसेकम 5-6 लाख रुपियाँ लाग्दो रहेछ यो अब सिमेन्ट बलुवा अब सबै लिएर चाहिँ ऊ टालटुल गर्दाखेरि लाग्दो रहेछ, अनि एउटा दाना गरेर यहाँ अनि तपाईँको सिधारालाई स्टोक गर्ने दाना बनाउने दाना घर अनि एउटा चाहिँ तपाईँको अब होम स्टे बनाउने मेरो प्लान छ। मलाई यति रातिले चाहिँ हेऱ्यो भने तपाईँको त्यो थप मैले त्यसो गरेर अनि आफ्नो नि प्लस गरेर चाहिँ मैले चाहिँ अब यो मेगाङ गाउँपालिकामा चाहिँ एउटा गानै यो टेम्पो टावर चाहिँ अब एउटा राम्रै ठाउँमा चाहिँ गरे रहेछ भन्नु लागोस् भनेर चाहिँ म त्यो गर्न चाहन्छु। वैदेशिक मोह लत्याएर आफ्नै पाखुरी बजारिरहेका यी पूर्णबहादुर तामाङलाई हौसला र प्रोत्साहन समेत मिलेको छ। माछा पालक कृषकहरूलाई प्राप्त हुने केही अनुदान र स्थानीय सरकारको सहयोग धेरथोर यिनले
प्राप्त गरेका छन्। यहाँ माछाको ह्यासरी खर निर्माणका लागि कृषि कार्यालयले 7.5 लाख रुपियाँ प्रदान गरेको छ। यस्तै म्यागङ गाउँपालिकाले पोखरी संरक्षणका लागि तारबार लगाउन झन्डै 3 लाख रुपियाँ अनुदान दिएको छ। यसरी सरकारी स्तरबाट समेत प्राप्त हौसलाका कारण पूर्णबहादुर तामाङ र उनको परिवारले आन्तरिक तथा बाह्य पर्यटनका लागि समेत काम गर्ने सोच बनाएका छन्। माछा नियमित उपलब्ध हुने वातावरण तयार गर्ने योजना पूर्णबहादुरको छ। त्यसो त उनी गाउँपालिका स्तरमै होमस्टे सञ्चालन गर्ने योजनामा पनि छन्। पहिला चाहिँ मैले पोखरा लान्थ्यो, उता धुन्जिया लान्थ्यो, अनि कागनीमा लान्थ्यो। अहिले चाहिँ तपाईँको मेरो आफ्नै रेस्टुरेन्ट चाहिँ अब किमदाङ रेम्बो टावर रेस्टुरेन्ट चाहिँ त्रिशुली माछी विज्ञान अनुसन्धान केन्द्रको छेउमा राखेको छ, अनि त्यसमै मेरो अहिले बिक्री भइरहेछ। अहिले मैले आज मेरो मैले उत्पादन गरेको आज माथि पोखरी कम भएको हुनाले अहिले पुरा भएको छैन। आज म पोखरी बढाएर चाहिँ अब पुरा गर्ने लक्ष्य गर्दैछ। तपाईँको माथिको माथि माथि पुग्दैन, मैले बाहिर ल्याउँदैछु। आफ्नै काम र सृजनशील बन्नका लागि आफ्नै गाउँ पसेका पूर्णबहादुर तामाङ र उनको परिवारका कारण भएको यो गाउँको चर्चा र आर्थिक आर्जनले जिल्लामा नमुनाको रूपमा चर्चा पाउन थालेको छ। आफ्नो उत्पादनलाई आफै बिक्री गर्नेदेखि आफ्नै पाखुरीले आर्जन गरिरहेका पूर्णबहादुरलाई सरकारले समेत प्रोत्साहन दिन थालेपछि अन्य कृषकहरू समेत ट्राउट माछा पालनको आकर्षणमा छन्।